हेलो एभ्रिवान, वेलकम टू माई यूट्यूब चैनल दिनेश मैथ क्लासेस। आज म चाहिँ लिमिट्स अफ ट्रिग्नोमेट्रिक फंक्शन्स सुरु गर्दैछु। यो भन्दा अगाडि हामीले पढ्यौं लिमिट्स अफ अल्जेब्रिक फंक्शन्स। अब ट्रिग्नोमेट्रिक फंक्शन्स भनेपछि थाहै छ, साइन कस, tan कट, सेक कोसेक तिनीहरूको लिमिट कसरी निकाल्ने त्यसको बारेमा छ। तपाईलाई सिम्पल कुराहरू केही पढौं, जस्तै मानौं लिमिट x tends to 0 sin x. What is the limit of sin x when x tends to 0? यानी x 0 को नजिक गयो भने sin फंक्शन कसको नजिक जान्छ त यो पनि 0 को नजिक जान्छ। x 0 को नजिक गयो भने sin x पनि 0 नजिक जान्छ। अथवा यसरी बुझ, यो फंक्शन को भ्यालु कति जब x = 0 त x को ठाउँमा 0 राख त sin 0 0 हुन्छ। 0 के हो, फाइनाइट नम्बर हो। त यसको लिमिट एकदम सिम्पल, x को ठाउँमा 0 राख्देऊ अनि sin 0 भनेको कति हो, 0 हो। त sin x को लिमिट 0 हुन्छ जब x टेन्ड्स टु 0 हुन्छ। ओके, त सिम्पल x को ठाउँमा 0 पुट गर्दिने आइहाल्छ। त्यसैगरी व्हाट इज द लिमिट अफ cos थीटा व्हेन थीटा टेन्ड्स टु 0? अब थीटा राख चाहे x राख, एउटै कुरा हो। त व्हाट इज द लिमिट अफ cos थीटा व्हेन थीटा टेन्ड्स टु 0? यानी थीटा 0 नजिक गयो भने cos कसको नजिक जान्छ, 0 को नजिक जान्छ, हो र होइन, 1 को नजिक जान्छ। व्हेन थीटा टेन्ड्स टु 0 cos थीटा टेन्ड्स टु 1। अथवा यसलाई यसरी हेर, फंक्शनल भ्यालु हेर त, थीटा को ठाउँमा 0 राख्यो भने कति हुन्छ, cos 0 1, cos 0 and this is 1. So limit of cos theta is 1 when theta tends to 0. अर्को हेर, मानौं लिमिट थीटा टेन्ड्स टु 0 अनि tan थीटा को लिमिट चाहियो रे। त यहाँ पनि क्लियर छ कि थीटा टेन्ड्स टु 0 भयो भने tan 0 कति, tan 0 कति हुन्छ, 0 हुन्छ। त यसरी यो त सिम्पल टाइप को ट्रिग्नोमेट्रिक फंक्शन को लिमिट भयो। हामीले सिधै के गर्यौं, x को ठाउँमा 0 राखिदियौं, sin 0 भनेको 0 0 एउटा फाइनाइट नम्बर हो। त यो 0 नै यो फंक्शन को लिमिट हुन्छ। अनि 1 कसको लिमिट हुन्छ, cos थीटा को, कतिखेर थीटा टेन्ड्स टु 0 हुन्छ। अनि tan थीटा को लिमिट कति हुन्छ, 0 जब थीटा टेन्ड्स टु 0 हुन्छ। तर हाम्रो टार्गेट यो होइन, हाम्रो टार्गेट एउटा चाहिँ एकदम इम्पोर्टेन्ट थ्योरम हो। हाम्रो टार्गेट हो यो थ्योरम प्रूभ गर्ने। यहाँ हेर, प्रूफ लिमिट अफ sin थीटा बाई थीटा व्हेन थीटा टेन्ड्स टु 0 इज इक्वल टु 1 वेयर थीटा इज मेजर्ड इन रेडियन। मतलब यो फंक्शन को लिमिट 1 देखाउनु छ। कस्तो फंक्शन हो, sin थीटा अपन थीटा। थीटा के हो, मेजर्ड इन रेडियन, मतलब थीटा इज नट इन डिग्री। थाहा होला थीटा को युनिटहरु, एंगल को युनिटहरु, थीटा एंगल हो, त्यो चाहिँ रेडियनमा छ, डिग्रीमा हैन। त यो फंक्शन हो हाम्रो sin थीटा बाई थीटा। अनि यसको लिमिट कति आउनु पर्यो रे, 1 आउनु पर्यो। कतिखेर, जब थीटा 0 को नजिक जान्छ। कसैले भन्ला सर यसको फंक्शनल भ्यालु त 1 हुँदैन, पक्कै पनि 1 हुँदैन। थीटा को ठाउँमा डाइरेक्ट 0 राख्यो भने sin 0 कति, 0। अनि यहाँ पनि 0, 0 बाई 0। हामीलाई थाहा छ 0 बाई 0 भनेको त मिनिङलेस हो, इनडिटर्मिनेट फर्म हो। तर यहाँनिर त्यही इम्पोर्टेन्ट छ कि यो फंक्शन को फंक्शनल भ्यालु एक्जिस्ट गर्दैन, तर लिमिटिङ भ्यालु चाहिँ एक्जिस्ट गर्छ। भन्न खोजेको थीटा को भ्यालु डाइरेक्ट 0 राख्यो भने यसले केही पनि भ्यालु दिदैन, 0 बाई 0 आउँछ। तर थीटालाई 0 नजिक लग्यो भने, चाहे लेफ्ट साइड चाहे राइट साइड, त यो फंक्शन को भ्यालु कसको नजिक पुग्छ, 1 को नजिक पुग्छ। त्यसैले त 1 लाई के भनेको छ, यसको लिमिट भनेको छ। त्यसलाई प्रूफ कसरी गर्ने, त्यसको लागि चाहिन्छ एउटा फिगर। ल यो फिगर हेरिहाल। यो फिगरमा के देखाइएको छ, एउटा सर्कल। दिस इज अ सर्कल, यसको सेन्टर O, यसको रेडियस R है, यो सर्कल को रेडियस R। राम्रोसँग हेर, यो A र यो P, यो AP भनेको हामी एउटा आर्क सपोज गरेका छौं। आर्क, AP इज एन आर्क है।
आर्कलाई यसरी लेख चाहे एआरसी एपी लेख एउटै कुरा हो। त व्हाट इज एपी? एपी इज एन आर्क। आर्क भनेको यो सर्कलको यहाँदेखि यहाँसम्मको यो पार्ट, यो कर्भको पार्ट, यो के हो त आर्क एपी हो। हामीले यो पनि सपोज गरेका छौँ कि यो आर्कले सेन्टरमा कति एंगल बनाएको छ थीटा, यो थीटा हो है, यो थीटा हो, मैले यहाँ लेख्दैछु थीटा। दिस आर्क एपी मेक्स एन एंगल थीटा एट द सेन्टर। त्यसपछि हामीले एउटा टेन्जेन्ट लाइन ड्र गरेका छौँ। दिस इज अ टेन्जेन्ट लाइन टु द सर्कल एट पोइन्ट ए। टेन्जेन्ट लाइन भनेको यो लाइनले यो सर्कललाई यो पोइन्टमा टच गरेर पास भएको छ, त दिस इज टेन्जेन्ट लाइन। अनि त्यसपछि हामीले यो ओ र पी लाई जोइन गरेर यसलाई प्रोड्युस गर्यौं यसरी। अनि प्रोड्युस गर्दाखेरि टेन्जेन्टलाई कहाँ गएर काट्यो? टी मा। यो ओपी लाई प्रोड्युस गरेको छ, टेन्जेन्टलाई टी पोइन्टमा काट्ने गर्यो। त्यसपछि के गरेका छौँ? पी बाट परपेन्डिकुलर ड्र गरेका छौँ ओए मा। पी बाट परपेन्डिकुलर ड्र भएको छ ओए मा। पीएम इज परपेन्डिकुलर टु ओए। अनि यसरी यो फिगर कम्प्लिट हुन्छ। यो फिगर कसरी कोर्ने म सुरुदेखि कोरेर तिमीहरूलाई देखाउँछु। पहिला सर्कल बनाउने, ठीक छ। अनि यसको एउटा सेन्टर सपोज गर्ने ओ, अनि रेडियस सपोज गर्ने आर है, रेडियस सपोज गर्ने आर। अनि यो सर्कलको एउटा आर्क लिने एपी है, एपी यो भयो आर्क, एपी इज एन आर्क, ओके। अनि यो आर्कले सेन्टरमा कति एंगल बनाउँछ? थीटा, यो थीटा सपोज गर्ने। त्यसपछि यो ए पोइन्टलाई टच हुने गरी एउटा टेन्जेन्ट लाइन ड्र गर्ने, यसरी टेन्जेन्ट लाइन ड्र गर्ने। त्यसपछि यो ओपी छ नि, ओपी लाई प्रोड्युस गरिदिने। त यो ओपी लाई सिधै प्रोड्युस गरिदिने। अनि यो जुन टेन्जेन्ट छ त्यो टेन्जेन्टलाई काट्ने गरी टी पोइन्टमा, ठीक छ। अनि लास्टमा के गर्ने? यो पी बाट ओए मा परपेन्डिकुलर ड्र गर्ने, यसरी पीएम। अनि यसरी यो फिगर कम्प्लिट हुन्छ, ओके। त बुझेको होला। अब यसलाई हामीले डिस्क्राइब गर्नु पर्यो। त यसमा अब केही ल्याङ्ग्वेजहरू छ, फटाफट लेखिहाल्ने। के लेख्यौँ? कन्सिडर अ सर्कल विथ सेन्टर एट ओ एन्ड रेडियस आर। एउटा सर्कल सपोज गर्यौँ, सेन्टर ओ रेडियस आर। त्यसपछि के लेख्ने? कन्सिडर एन आर्क एपी which makes an angle theta radian at the center. ठ्याक्कै मैले भनेको कुरा लेखेँ। कन्सिडर एन आर्क एपी which makes an angle theta radian at the center हो। यो आर्क एपी हो जसले सेन्टरमा एंगल कति बनायो? थीटा बनायो। त्यसपछि लेख्ने लेट अस ड्र अ टेन्जेन्ट लाइन एटी to the circle at point A. त्यहाँ let us draw a tangent line AT to the circle at point A. सर्कल को यो A point में tangent line draw गर्यो। कुन tangent line? AT, यानी A point में टच हुने गरी, ओके। त्यसपछि के लेख्ने? त्यसपछि यो प्रोड्युस ओपी, ओपी लाई प्रोड्युस गर्ने, टेन्जेन्ट लाई टी पोइन्टमा काट्ने गरी प्रोड्युस ओपी टु मिट द टेन्जेन्ट एट पोइन्ट टी। यहाँ हेर, प्रोड्युस ओपी टु मिट द टेन्जेन्ट लाइन एट टी। यो ओपी लाई बढाउने, ओपी लाई प्रोड्युस गर्ने, टेन्जेन्ट लाई टी पोइन्टमा काट्ने गरी। त्यसपछि लेख्ने ड्र पीएम परपेन्डिकुलर टु ओए। ड्र पीएम परपेन्डिकुलर टु ओए। अनि फिगर कम्प्लिट भयो। अब यहाँ हेर, यो फिगरमा ओए भनेको कति? ओए भनेको रेडियस, ओपी भनेको कति? रेडियस। त ओए र ओपी सब रेडियस हो, यसको भ्यालु कति भयो? आर भयो। अब म के लेख्दैछु हेर है। फ्रम फिगर इट इज क्लियर दैट
फिगरमा हेर यो पीएम यो स्ट्रेट लाइन छ नि पीएम परपेन्डिकुलर र एउटा यो आर्क एपी ल्याउँ आर्क एपी अनि यो लेन्थ लिउँ एटी टी देखि यो एसम्मको डिस्टेन्स एटी यो तीनटा लेन्थमा है यो पीएम भनेको यो परपेन्डिकुलरको लेन्थ आर्क एपी भनेको यसरी यहाँबाट यसरी घुमेर जाने त्यो आर्कको लेन्थ र यो भनेको ट्यान्जेन्टको लेन्थ ए देखि टी सम्म यो तीनटैमा सबभन्दा सानो कुन हुन्छ फ्रम फिगर इट इज क्लियर दैट पक्कै पनि यो सानो हुन्छ पीएम सबभन्दा सानो हुन्छ पीएम के भन्दा सानो हुन्छ आर्क एपी भन्दा अनि आर्क एपी के भन्दा सानो हुन्छ एटी भन्दा राम्रोसँग बुझ हेर्दाखेरि नै सानो देखिन्छ पीएम वास्तवमा आर्क एपी भन्दा सानो देखिन्छ र आर्क एपी एटी भन्दा सानो देखिन्छ तर यहाँनिर इक्वल पनि हुन सक्छ कसरी इक्वल कसरी हुन सक्छ यदि यो पोइन्ट ए लाई मैले पी को नजिक लिने हो सुन है यो पोइन्ट ए लाई एकदम पी को नजिक लिने हो त्यतिखेर यो लेन्थ यो आर्क र यो लेन्थ इक्वल भइहाल्छ त्यो आयो भने यो आर्क को लेन्थ एकदम सानो ल्याऊ यस्तो केसमा ए टेन्स टु पी बुझ जब ए एकदम पी को नजिक जान्छ नि यहाँ है राम्रोसँग जस्तै यो ए एकदम पी को नजिक गयो त जब यो ए पी को नजिक जान्छ त यो लेन्थ अनि यो लेन्थ र यो लेन्थ लगभग इक्वल भइहाल्छ त्यही भएर यहाँ इक्वल टु को साइन छ ठीक छ जस्तै यसको यसलाई यसै हेरौँ न यहाँनिर यहाँ हेर है जस्तै यो हेर यो सर्कल भयो हैन अनि मैले आर्क चाहिँ यति लिएँ है यो आर्क भयो यति मात्रै लेन्थ आर्क लिने हो हैन यति मात्रै आर्क लिने हो भने त यस्तो भइहाल्छ हेर यहाँबाट यो परपेन्डिकुलर ड्र गर त यो परपेन्डिकुलर सानो भयो कि नै अनि यो परपेन्डिकुलरको लेन्थ भयो अनि यो आर्क एपी भयो अनि यहाँनिर ट्यान्जेन्ट लाइन ड्र गर त यहाँनिर त यो लेन्थ लगभग इक्वल देखिरहेछौ नि हो त इक्वल हुन सक्छ जब यो एक पी को नजिक हुन्छ त्यो सेन्समा इक्वल टु को साइन हो ओके त फ्रम फिगर इट इज क्लियर दैट पीएम इज लेस देन और इक्वल टु आर्क एपी एन्ड आर्क एपी इज लेस देन और इक्वल टु 80 अब पीएम को भ्यालु कति यहाँ है व्हाट इज द भ्यालु अफ पीएम त यो फिगरमा हेर यो जुन ट्रायंगल छ नि यो ट्रायंगलमा sin थीटा को भ्यालु कति यसलाई रफमा देखाउँछु है त यसलाई रफमा देखाउँछु कुन ट्रायंगल इन ट्रायंगल ओपीएम मा हेर sin थीटा को भ्यालु कति sin थीटा भनेको के हो p/h हैन sin थीटा भनेको p/h p भनेको यो परपेन्डिकुलर h भनेको यो 90 डिग्री त यो हाइपोटेन्युज त म यो लेख्न सक्छु sin थीटा भनेको pm/op है यो ट्रायंगलमा हेर sin थीटा भनेको के हुन्छ p/h p भनेको यो थीटाको अपोजिट साइड र h भनेको 90 डिग्री को अपोजिट साइड त pm/op अनि यहाँबाट क्रस मल्टिप्लाई गर्यो भने pm को भ्यालु कति आयो pm को भ्यालु आयो op sin थीटा pm को भ्यालु op sin थीटा बस यहाँनिर pm को भ्यालु के लेखिदिने pm को भ्यालु op sin थीटा क्लियर लेस देन और इक्वल टु आर्क एपी को भ्यालु कति तिम्रो 9-10 क्लासमा पढेको होला मैले त 8 क्लासमा पढेको हो थीटा इज इक्वल टु l/r हुन्छ थीटा भनेको यो एंगल r भनेको रेडियस l भनेको के हो आर्क l भनेको आर्क मतलब कुनै आर्कले जब सेन्टरमा थीटा एंगल बनाउँछ नि अनि त्यो आर्कको लेन्थ l हो त थीटा l र r बीचको यो रिलेसन हो What is the relation? Theta equal to L/r.
अनि एल भनेको लेन्थ अफ आर्क एपी। अनि यहाँबाट आर्क एपी को भ्यालु कति आयो त? आर्क एपी को भ्यालु कति आउँछ? यो आरले मल्टिप्लाई गरिदेऊ थीटा इन्टु आर। ठीक छ, त यहाँनिर जो छ नि आर्क एपी, यसको ठाउँमा के लेख्ने? थीटा इन्टु आर। अब A2 को भ्यालु चाहियो। A2 को भ्यालु हेर त फिगरमा, यो ठुलो ट्रायंगलमा है, यो ठुलो ट्रायंगलमा हेर, इन ट्रायंगल OAT, यो ट्रायंगलमा हेर, tan थीटा को भ्यालु कति? फर्मुला थाहा छ? P/B हुन्छ, परपेन्डिकुलर बाई बेस। त थीटा को अपोजिटमा P हुन्छ अनि यहाँनिर यो 90 डिग्री छ। कसरी? यो टेन्जेन्ट लाइनमा रेडियस जहिले पनि परपेन्डिकुलर हुन्छ, थाहै छ। त यो ट्रायंगलमा थीटा को लागि यो P हो, त यो बेस हो OA। त म के लेख्न सक्छु? AT परपेन्डिकुलर बाई बेस। व्हाट इज बेस? OA। त यहाँबाट क्रस मल्टिप्लाई गर्यो भने AT को भ्यालु कति आयो? OA tan थीटा। OA tan थीटा। त यहाँनिर जुन AT छ, AT को सट्टामा के लेख्ने? OA tan थीटा। हेर, इक्जाममा यो नदेखाएर यदि थाहा छ भने डाइरेक्ट यो लेख्न सक्छौ। PM को भ्यालु OP sin थीटा, अनि यो R को भ्यालु थीटा इन्टु R, अनि AT को भ्यालु OA tan थीटा। त यो कसरी आयो? यहाँ रफमा देखाउन पनि सक्छौ, नदेखाएर पनि डाइरेक्ट लेख्न सक्छौ यदि थाहा छ भने। ओके, त आई होप यहाँसम्म क्लियर भएको होला। अब व्हाट इज OP? OP भनेको रेडियस R, थीटा इन्टु R। OA भनेको पनि रेडियस हो है, OA र OP दुवै रेडियस हो, त R tan थीटा। क्लियर छ? डिभाइडिङ, अब यसलाई डिभाइड गरिदेऊ, डिभाइडिङ बाई R sin थीटा। प्रत्येक टर्मलाई डिभाइड गरिदिने R sin थीटाले। ल डिभाइड गरौँ, R sin थीटा डिभाइड बाई R sin थीटा। त यहाँ लेखेर देखाउँछु, R sin थीटा डिभाइड बाई R sin थीटा लेस देन और इक्वल टू थीटा इन्टु R sin थीटा अनि R tan थीटा डिभाइड बाई R sin थीटा। ठीक छ, हरेक टर्म्सलाई डिभाइड गरिदियौँ। केही क्यान्सल हुन्छ त क्यान्सल हुन्छ, R sin थीटा क्यान्सल, यहाँनिर R sin थीटा क्यान्सल के आयो? 1। यहाँनिर R र R क्यान्सल के आयो? थीटा अपन sin थीटा। यहाँनिर हेर R क्यान्सल, tan भनेको के हो? tan थीटा भनेको sin थीटा बाई cos थीटा है। tan थीटा भनेको sin थीटा अपन cos थीटा, अनि यो sin थीटालाई म यहाँ तल लेखिदिएँ 1 अपन sin थीटा हैन, यसरी त लेख्न सकिन्छ। tan भनेको sin अपन cos, अनि यो sin थीटा तल छ 1 बाई sin थीटा, अनि यसरी गर्दाखेरि यो sin थीटा र sin थीटा पनि के भयो त? क्यान्सल भयो। अनि के आयो? 1 इज लेस देन और इक्वल टू थीटा अपन sin थीटा लेस देन और इक्वल टू के भन्छ त? 1 अपन cos थीटा। ठीक छ यहाँसम्म। अब के गर्ने? टेकिङ रेसिप्रोकल सबैजनालाई थाहा होला। टेकिङ रेसिप्रोकल भनेको के हो? न्युमेरेटरलाई डिनोमिनेटरलाई न्युमेरेटर, यानी यसलाई के गर्ने त? उल्ट्याइदिने। sin थीटालाई माथि, थीटालाई तल, cosलाई माथि, 1 लाई तल, त्यो हो रेसिप्रोकल। त 1 को रेसिप्रोकल 1 नै हुन्छ हैन। अनि एउटा कुरा थाहा होला, इनइक्वालिटिजमा जब रेसिप्रोकल गर्छौं, तलको नम्बर माथि जान्छ, माथिको नम्बर तल आउँछ, त यो लेस देन को साइन केमा चेन्ज हुन्छ? ग्रेटर देनमा। यो चाहिँ नबिर्सिने है। sin थीटा माथि गयो, थीटा तल आयो, अनि यो लेस देन पनि केमा चेन्ज हुन्छ? ग्रेटर देन, अनि cos थीटा माथि 1 तल, त यो भयो cos थीटा अपन 1 भनेको cos थीटा। ठीक छ, र यो सबै भ्यालु पोजिटिभ हो है। पोजिटिभ किन? यो एंगल छ नि लेस देन 90 हो, यो एंगल लेस देन 90 हो, त्यो सब भ्यालु पोजिटिभ हो। जस्तै इक्जाम्पल हेर, जस्तै हामीलाई थाहा छ, यहाँनिर लेखौँ, यदि 2 लेस देन 5 छ त यसलाई उल्ट्यायो भने के हुन्छ? 1/2 अनि यो 1/5। अब भन 1/2 कति? 0.5,
यो कति हो 0.5 अनि 1/5 कति 0.2 कुन ठुलो छ यो ठुलो छ नि त अब यो उल्ट्याउने बित्तिकै जुन सानो छ त्यसको रेसिप्रोकल ठुलो भइहाल्छ बस त्यही रिजन छ 1 को रेसिप्रोकल 1 अनि यो लेस देन चेन्ज भयो ग्रेटर देनमा sin थीटा माथि थीटा तल अनि cos थीटा माथि 1 तल ओके अब यसपछि के गर्ने यसपछि हामीले लिमिट लिन्छौं टेकिङ लिमिट अन बोथ साइड्स के लेख्ने टेकिङ लिमिट एज थीटा टेन्ड्स टु 0 टेकिङ लिमिट एज थीटा टेन्ड्स टु 0 मतलब अब लिमिट लिने थीटालाई कहाँ लग्दैछौं 0 नजिक त यसको अगाडि यो 1 को अगाडि लिमिट लेख यसको अगाडि लिमिट लेख्ने अनि यसको अगाडि लिमिट लेख्ने त यहाँ हेर लिमिट टेकिङ लिमिट एज थीटा टेन्ड्स टु 0 यानी अब लिमिट लिने 1 छ 1 को अगाडि लिमिट ल्याऊ 1 को अगाडि यसरी लेख्ने लिमिट थीटा टेन्ड्स टु 0 अनि 1 अनि ग्रेटर देन अर इक्वल टु अनि फेरि लिमिट लेख्ने थीटा टेन्ड्स टु 0 sin थीटा बाई थीटा अनि ग्रेटर देन इक्वल टु फेरि लिमिट लेख्ने अनि cos थीटा अनि कसरी सोचेरको लागि किन उल्ट्याउने सर त्यही भएर हामीले के प्रुभ गर्नु छ sin थीटा बाई थीटा त यहाँ थीटा माथि छ sin थीटा तल छ त्यही भएर यसलाई रेसिप्रोकल गरेर sin थीटाले माथि थीटाले तल ल्याएको ठीक छ त टेकिङ लिमिट मतलब यसको अगाडि लिमिट लेख्दिने 1 को अगाडि हेर यसको अगाडि लिमिट लेख्ने यसको अगाडि लिमिट लेख्ने अब 1 त कन्स्टेन्ट हो 1 इज कन्स्टेन्ट थीटाको जति पनि होस् 1 को 1 नै हुन्छ है यो थीटाले यसलाई केही पनि प्रभाव पार्न सक्दैन 1 इज कन्स्टेन्ट अनि यसको भ्यालु त हामीले चाहिएको हो यो हैन कि थीटाको ठाउँमा 0 राखिदिने यसको भ्यालु निकाल्दै छौं हामीले त लिमिट थीटा टेन्ड्स टु 0 के भयो sin थीटा बाई थीटा ओके अनि यहाँ नेर हेर थीटा टेन्ड्स टु 0 त cos थीटा कति त हामीले सुरुमै लेखेका थियौ हेरिहाल हामीले सुरुमै एउटा लेखेका थियौ नि यो भ्यालु यो लिमिट थीटा टेन्ड्स टु 0 cos थीटा cos 0 1 ठीक छ नि त यहाँ थीटाको ठाउँमा 0 पुट गर्दियौ cos 0 1 यहाँ नेर कति आयो त 1 आयो cos 0 1 कसैले भन्ला सर यहाँ किन पुट गरेनौ यहाँ पुट गर्यो भने त 0/0 आउँछ हामीले त यसको लिमिट पो निकाल्दै छौं त त्यसैले यो त लेख्नै पर्यो यसलाई केही पनि गर्ने हैन यहाँ लेख्ने यसरी हो यसको भ्यालु 1 लेख्दिने कसरी 1 आयो थीटाको ठाउँमा 0 cos 0 1 अब तिमीलाई एउटा म्याथमा कुरा थाहा होला कि 1 यो भन्दा ठुलो यो चाहिँ 1 भन्दा ठुलो हेर त यता पनि 1 यता पनि 1 यसले के भन्यो कि 1 इज ग्रेटर देन अर इक्वल टु दिस यसले के भन्यो दिस इज ग्रेटर देन अर इक्वल टु 1 त दिस इज पोसिबल ओन्ली 1 यहाँनिर के लेख्ने this is possible only when limit theta tends to 0 sin theta by theta is equal to 1 यो पोसिबल हुनको लागि यसको भ्यालु 1 हुनै पर्यो कसरी हेर एउटा सानो एक्जाम्पल राम्रोसँग हेर 1 इज लेस देन इक्वल टु एउटा x मानौ है x कुनै नम्बर हो मानौ न यही x हो हाम्रो अनि ग्रेटर देन इक्वल टु 1 है अब म बुझाउन कोसिस गर्दै छु कि यो पोसिबल हुनको लागि यो कसरी आयो अब भन यसले के भन्दै छ कि 1 को भ्यालु x भन्दा ठुलो होला कि त इक्वल टु होला ठीक छ अनि यसले के भन्यो कि x 1 भन्दा ठुलो होला कि त इक्वल टु होला ओके हामीसँग दुईटा अप्सन छ कि त 1 ग्रेटर देन x ग्रेटर देन 1 कि त 1 इज इक्वल टु x इज इक्वल टु 1 यही त हो आइदर ग्रेटर देन अर इक्वल टु यसको मतलब के हो आइदर ग्रेटर देन अर इक्वल टु त हेर हामीले दुईटा अप्सन लेख्यौ कि 1 ग्रेटर देन x ग्रेटर देन 1 कि त 1 इक्वल टु x इक्वल टु 1 अब भन यो पोसिबल छ कि यो पोसिबल छ त पक्कै पनि यो पोसिबल छ यो कसरी पोसिबल हुन्छ 1 x भन्दा ठुलो अनि फेरि x 1 भन्दा ठुलो त्यस्तो कुनै दुईटा नम्बर छ र म्याथमा कि यसले भन्यो 1 x भन्दा ठुलो अनि यसले भन्दै छ हैन x 1 भन्दा ठुलो त्यो त पोसिबल नै छैन नि हो यो ठीक छ 1 इक्वल टु x लेख चाहे x इक्वल टु 1 लेख यो भनेको अरु केही हैन x इक्वल टु 1 हो
ठीक छ त यो रिजन हो यसमा हेर 1 ग्रेटर देन दिस एन्ड दिस ग्रेटर देन 1 त्यो त पोसिबल छैन 1 यो भन्दा ठुलो यो चाहिँ 1 भन्दा ठुलो त पोसिबल नै छैन हो इक्वल टु हुन सक्छ 1 इक्वल टु दिस एन्ड दिस इक्वल टु 1 so this relation is possible only when this value is equal to 1 and this proves the theorem त यो थ्योरमलाई रिभाइज गरेर यो भिडियोलाई रिपिट गरेर हेर मलाई विश्वास छ तिमीहरू बुझ्छौ एक्जाममा यो स्टेटमेन्ट दिएकै हुन्छ दुईटा फिगर बनाउने हैन एउटा फिगर बनाउने अनि यो डेस्क्रिप्सन भयो यो जुन छ नि रफमा गरेको यो देखाए पनि हुन्छ नदेखाए पनि हुन्छ यिनीहरू यो आउनु पर्यो लङ क्वेशनमा सोध्छ यसलाई कम्प्लिट गर ओके अब यो थ्योरम जस्तै एउटा अर्को थ्योरम पनि छ नेक्स्ट थ्योरम प्रूव दैट लिमिट थीटा टेंड्स टू 0 tan थीटा by थीटा इज इक्वल टू 1 tan थीटा by थीटा को लिमिट पनि 1 हुन्छ कसरी प्रूभ गर्ने त सेम फिगर है म सिकाइदिरहेको छु हेर सेम फिगर सेम डेस्क्रिप्सन यहाँबाट आएर चेन्ज गरिदिने यहाँनिर हामी लेख्यौं न डिभाइडिङ बाइ r sin थीटा त यहाँनिर के लेखिदिने डिभाइडिङ बाइ r tan थीटा बस यहाँदेखि चेन्ज गर डिभाइडिङ बाइ r tan थीटा किनकि r tan थीटाले डिभाइड गर्यो भने यहाँनिर थीटा को तल tan थीटा आउँछ गरेर हेर तिमीहरू बाकी सबै प्रोसेस सेम छ ओके त यो होमवर्क भयो तिम्रो आफै गर्ने त हामीले दुईटा थ्योरम प्रूभ गर्यौं sin थीटा बाइ थीटा को लिमिट 1 अनि tan थीटा बाइ थीटा को लिमिट पनि 1 तर कसैले सोचिरहेको होला कि सर लिमिट थीटा टेंड्स टू 0 cos थीटा बाइ थीटा के यो पनि 1 हुन्छ त यो हुँदैन tan थीटा बाइ थीटा sin थीटा बाइ थीटा त्यो दुईटा मात्रै त्यसको लिमिट 1 हुन्छ बाकी अरु कुनैमा हुँदैन cos थीटा बाइ थीटा मा हुँदैन sec थीटा बाइ थीटा मा हुँदैन cot थीटा बाइ cot थीटा मा हुँदैन बुझ्यौ अब कसैले भन्ला सर यो हुन्छ कति त हेर थीटा टेंड्स टू 0 त cos 0 1 अनि तल 0 यो त डिफाइन नै हुँदैन यसको भ्यालु आउँदैन हेरिहाल थीटा टेंड्स टू 0 cos थीटा को ठाउँमा 0 राख्यो भने cos 0 1 हुन्छ तर तल त 0 आयो त 1/0 त इन्फिनिटी हुन्छ त यसको लिमिट एक्जिस्ट गर्दैन त यो दुईटा फर्मुला सम्झिने sin थीटा बाइ थीटा 1 tan थीटा बाइ थीटा 1 अनि कहिलेकाहीँ एक्सरसाइज गर्दाखेरि यस्तो पनि आउँछ क्वेशनमा लिमिट थीटा टेंड्स टू 0 थीटा अपन sin थीटा आइदिन्छ त्यहाँनिर कन्फ्युज नहो जब sin थीटा बाइ थीटा को लिमिट 1 हुन्छ त थीटा अपन sin थीटा को लिमिट पनि 1 नै हुन्छ ठीक छ यसको लिमिट पनि 1 नै हुन्छ 1 को रेसिप्रोकल के हुन्छ 1 हुन्छ अथवा यसलाई यसरी बुझ म यसलाई यसरी लेख्न सक्छु 1 अपन sin थीटा अपन थीटा एउटै कुरा हो थीटालाई sin को तल ल्याए आगे थीटा माथि नै जान्छ है यो सानोतिनो कुरा त थाहा होला अब यसरी लेखेर 1 को 1 अनि यसको लिमिट कति अनि यो लिमिट त यसको लागि पनि हो त sin थीटा बाइ थीटा आयो त sin थीटा बाइ थीटा को लिमिट कति हुन्छ 1 त 1/1 कति भयो 1 त मैले बुझाउन खोजेको के हो कि sin थीटा बाइ थीटा होस् या थीटा बाइ sin थीटा होस् त्यसको लिमिट कति हुन्छ 1 नै हुन्छ क्वेशनमा यस्तो आयो भने डाइरेक्ट के लेखिदिने 1 लेखिदिने त्यहाँनिर झुकिने हैन ओके त्यसैगरी tan थीटा बाइ थीटा 1 हो भने थीटा अपन tan थीटा पनि 1 नै हुन्छ ओके त यो कुराहरु सानोतिनो कुराहरु भन्नुपर्छ किन एक्सरसाइज गर्दाखेरि गाह्रो नहोस् भनेर अरु के छ त फर्मुलाहरु यो जुन सेकेन्ड एक्सरसाइज हामी गर्छौं त्यसमा के फर्मुलाहरु चाहियो त त्यहाँ हेर अरु के डिफरेन्ट फर्मुलाहरु लिमिट x टेंड्स टू 0 a power x minus 1 upon x limit x टेंड्स टू 0 e power x minus 1 upon x limit x टेंड्स टू 0 log 1 plus x upon x यो तीनटा फर्मुला पढ्नु पर्ने हुन्छ पहिला त यो a पावर x के हो e पावर x के हो यो log 1 plus x के हो त
यिनीहरूको बारेमा सेकेन्ड च्याप्टरमा डिटेलमा पढ्नु छ। त अहिले जस्ट अलिकति इन्फर्मेसन मात्रै है। यो a पावर x जुन छ नि यो भनेको 2 पावर x जस्तै हो, 3 पावर x जस्तै हो, 4 पावर x जस्तै हो है। a पावर x भनेको यिनीहरू जस्तै हो अनि यिनीहरूको नाम के हो? एक्सपोनेन्शियल फंक्सन। अहिलेलाई यति मात्रै बुझ, यसको नाम के हो? एक्सपोनेन्शियल फंक्सन। कुन एक्सपोनेन्शियल फंक्सन? त यहाँनिर लेखिदिन्छु जनरल एक्सपोनेन्शियल फंक्सन। यसको अहिले यति मात्रै बुझ। तिम्रो 19 मा पढेको होला 2 पावर x 3 पावर x हैन। त यहाँबाट a पावर x, त यो हो जनरल एक्सपोनेन्शियल फंक्सन। अनि यो जुन e पावर x छ, e पावर x, e भनेको एउटा इरेसनल नम्बर हो। सुन राम्रोसँग। जस्तै पाई के हो? इरेसनल नम्बर हो। पाई को भ्यालु लगभग कति हुन्छ? 3.14। त e पनि एउटा इरेसनल नम्बर हो जसको अप्रोक्सिमेट भ्यालु यति हुन्छ 2.7182। अरु पनि छ त डिजिटहरु है। त e एउटा इरेसनल नम्बर हो जसको एप्रोक्सिमेट भ्यालु यति हुन्छ। अनि e को पावरमा x, त यो पनि के हो त? एक्सपोनेन्शियल फंक्सन हो। त्यसलाई हामी के भन्छौं? नेचुरल एक्सपोनेन्शियल फंक्सन। यसलाई के भन्ने? नेचुरल एक्सपोनेन्शियल फंक्सन। बेसमा e आयो भने नेचुरल, अनि e नआएर 2 3 4 यस्ता नम्बरहरू आयो भने के भन्ने? जनरल एक्सपोनेन्शियल फंक्सन। अनि अर्को के छ? LOG। यो LOG भनेको लोगारिथमिक हो। यो यसको सर्ट फर्म हो, लोगारिथमिक फंक्सन है। लोगारिथमिक फंक्सन। यसको बारेमा पनि कहाँ पढ्नु छ त? सेकेन्ड च्याप्टरमा डिटेलमा पढ्नु छ। त्यति मात्रै बुझ। यो जनरल एक्सपोनेन्शियल, यो नेचुरल एक्सपोनेन्शियल, यो चाहिँ लोगारिथमिक फंक्सन। अब यसमा लिमिट को भ्यालु के हुन्छ त याद गरिहाल। a को पावर x -1 तल x टेन्ड्स टु 0, यानी x 0 नजिक गयो भने यो जुन फंक्सन छ यो यसको नजिक जान्छ, log a है। log a यो कसरी आयो पछि हामी प्रुभ गर्छौं। अहिले यति मात्रै थाहा पाउनु पर्यो। यसको लिमिट कति? log a। त्यही log हो यहाँनिर। log सँग यो a, यो छ नि यो a हो log a। अनि यदि e को पावर x -1 अपन x, यो 1, यसको लिमिट 1। अनि log 1 + x / x, यसको लिमिट पनि 1। यो जुन फंक्सन छ नि यो फंक्सनमा डाइरेक्ट x = 0 राख त। a पावर 0 1 1 - 1 0, तल पनि 0 0/0 फर्म हो। तर यसको यो के हो? लिमिटिङ भ्यालु हो है। यहाँ पनि हेर, x को ठाउँमा 0 राख त। e पावर 0 1 1 - 1 0, तल पनि 0 0/0। तर यसको लिमिटिङ भ्यालु हो 1। फंक्सनल भ्यालु छैन यसको, 0/0 हो, तर यसको लिमिटिङ भ्यालु 1 हो। यहाँ पनि हेर, x को ठाउँमा 0 राख। log 1 + 0 log 1 याद गरिहाल। log 1 भनेको 0 हुन्छ। सेकेन्ड च्याप्टरमा पढ्छौं। अहिले यति मात्र इन्फर्मेसन। त log 1 भनेको 0 अनि तल x को ठाउँमा 0 0/0 फर्म। तर यसको लिमिटिङ भ्यालु कति हो? 1 हो। यानी यो 1 हुनको लागि यस्तो हुनु पर्यो। e को पावरमा x -1, तल पनि x हुनु पर्यो, x टेन्ड्स टु 0। यहाँनिर के छ? log को एंगलमा 1 + x, तल पनि x हुनु पर्यो, ठ्याक्कै यस्तै आयो भने बल्ल यसको लिमिट 1 हुन्छ, यहाँ x टेन्ड्स टु 0 हुन्छ। त्यही हो सानो फर्मुला भयो। हामीले आउने एक्सरसाइजमा हामीलाई काम लाग्छ है। त आज मैले पढाएको कुराहरू रिपिट गरेर हेर। मैले धेरै प्रयास गरेको छु बुझाउन, र क्लासमा पनि यति नै हो। यो भन्दा बढी कसैले पढाउँदैन है, याद गर। क्लासमा यो भन्दा बढी कसैले पनि भन्दैन। त्यसैले यो राम्रो अपर्च्युनिटी हो। राम्रोसँग पढ, यसलाई रिभाइज गरेर हेर, रिपिट गरेर हेर। नबुझेको कुरा त तिमीले मलाई मेसेजमा सोध्न सक्छौ तिमीहरू। अब यसपछि हामीले एक्सरसाइज सुरु गर्छौं कि यो फर्मुलालाई युज गरेर sin θ/θ को लिमिट 1 लाई युज गरेर कसरी क्वेशनहरु सल्भ गरिन्छ, कसरी ट्रिग्नोमेट्रिक फंक्सनहरुको लिमिट निकालिन्छ, त्यो हामी नेक्स्ट भिडियोमा थाहा पाउँछौं है। त आजलाई यति राखौं। बाइ।